तोकेको समयमै स्थानीय तहको चुनाव नभई सरकार विरुद्ध आन्दोलन गर्ने ईश्वर पोखरेलको चेतावनी। एमसिसीले प्रधानमन्त्रीले राख्यो नयाँ प्रस्ताव, 5G को तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन। विपद प्रभावितलाई राहत दिन गृहमन्त्री खाँडको निर्देशन। एमसिसी राष्ट्रको हितमा नरहेको भन्दै ज्ञानेन्द्र साईले दिए प्रधानमन्त्री देउवालाई चेतावनी। निजी सवारी र ट्याक्सीमाथि लगाएको जोड बिजोड प्रणालीबारे आज निर्णय गरिने, मन्त्री आलेको आरोप, योगेश भट्टराईले पैसाको लागि सबैतिर सेटिङ मिलाएछन्। मोरङको उखुबारी काण्डमा जोडिएका थप दुईजना पक्राउ, हत्या गर्न 15 लाखको डिल। चिनको नाकाबन्दीले साना व्यवसायी मर्कामा गरी खाने माध्यम ब्याङ्कले खोस्यो। किसानको समस्या समाधान गर्न मधेश सरकारले बनायो उच्च स्तरीय समिति। एमसिसीबारे माओवादी नेतालाई नै मनाउन सक्ने हैसियतमा छैनन् प्रचण्ड। हिउँदे वर्षाका कारण सिराहमा 15 करोड बराबरको काँचो इँटा नष्ट। द्रुत गतिमा पक्रिरहेको छ सगरमाथा, विश्वकै लागि खतरा। नेदरल्यान्डमा भेटियो एचआइभीको नयाँ भेरिएन्ट, पहिलेको भन्दा खतरनाक रहेको दावी। हिन्दको क्षेत्रमा 6.1 म्याग्नेच्युडको भूकम्प। जनकपुरमा 4 करोड बन्दै धनुष आकारको शहीद गेट। बिहिबारदेखि पुनः फेरि अर्को मौसम प्रणाली विकास हुने सम्भावना। मौसमविदको भनाई लगायतका आज दिनभरका महत्त्वपूर्ण र ताजा खबरहरू आजको यस भिडियोमा। दर्शक वृन्द नमस्कार, चुलबुली मिडिया .com को न्यूज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिम समय हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा एमसिसीको प्रसङ्ग। अमेरिकाले आर्थिक सहायता परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसीबारे नेपालसँग नयाँ प्रस्ताव अघि सारेको छ। अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई नयाँ प्रस्ताव अघि सारिएको हो। नेपालका राजदूत खत्री र एमसिसीका प्रतिनिधिहरूले बालुवाचारमै भेटेर यस सम्झौतामाथि छलफल गर्न 5 जनाको टिम बनाउने प्रस्ताव पठाएका हुन्। उक्त प्रस्ताव अनुसार एमसिसीका तर्फबाट 2 जना, एमसिसीका विरोधी 2 जना र 1 जना मध्यस्थकर्ता गरी 5 जनाको टोली बनाइनेछ। 5 जनाको टोलीबीच सहमति जुटे एमसिसीलाई अघि बढाउने निर्णय गरिनेछ। यदि सहमति नजुटे प्रक्रिया अनुसार अर्को निर्णय गरेर जान सकिने प्रस्ताव गरिएको स्रोतले जनाएको छ। त्यसै क्रममा 5G को प्रसङ्ग। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5G सेवा तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन दिएका छन्। मन्त्री कार्कीले नेपाल दूरसञ्चार प्राधिकरणले सो सेवा परीक्षणका लागि स्वीकृति दिइसकेको उल्लेख गर्दै त्यसको तत्काल परीक्षण गरी आम जनतामा सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिएका हुन्। कम्पनीको 18 वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा बोल्दै उनले 4G आयोजना र मध्यपहाडी राजमार्ग, अप्टिकल फाइबर बिछाई, सूचना महामार्ग निर्माण गर्ने काममा ढिलाइ नगर्न पनि नेपाल टेलिकमलाई सचेत गराएका छन्। त्यसै गरी अब अर्को प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले करिब 3 महिना अघि कार्तिक 18 ग्लास्को सम्मेलनबाट फर्कने क्रममा एमसिसी सम्झौताको विषयमा नयाँ खुलासा गरे। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनबाट फर्केका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै आफू र सत्ता गठबन्धनका अर्का नेता पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा एमसिसी मुख्यालयलाई पत्र पठाएर सम्झौता अनुमोदन हुनेमा आश्वस्त पारेको बताएपछि राजनीतिक वृत्तमा तरङ्ग आयो। एमसिसी सम्झौता अनुमोदनको विषयले राजनीति गमाइरहेका बेला उनले भनेका थिए, एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्छौँ भनेर। मैले र प्रचण्डजीले संयुक्त पत्र पठाएर उहाँलाई आश्वस्त पारेका छौँ। असोज 2 साता एमसिसी मुख्यालयलाई पठाइएको भनिएको त्यो पत्रको बेहोरा के थियो भन्ने बारेमा भने उनले कतै खुलाएका छैनन्। त्यसै गरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। सामाजिक अभियन्ता ज्ञानेन्द्र साईले सिङ्गो जनता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विरुद्धमा हुँदा पनि पारित गर्छु भन्नु लोकतन्त्रमाथिको अपमान भएको बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा बोल्दै साईले सो कुरा गरेका हुन्। उनले भने, सिङ्गो जनता एमसिसीको विरुद्धमा हुँदाहुँदै पनि यसलाई पारित गर्छु, यसलाई पारित गर्न लाग्छौँ भन्नु सरासर लोकतन्त्रमाथिको अपमान र लोकतन्त्रमाथिको हमला हो। एमसिसी मुलुकको हितमा नरहेको बताउँदै साईले यो राष्ट्रघाती चिजलाई पारित नगरिदिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह समेत गरे। उनले भने, माननीय सांसदहरूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई, सम्माननीय सभामुखज्यूहरूलाई हामी सबैको नेपाली जनताको तर्फबाट आग्रह के छ भने, एमसिसी जस्तो राष्ट्रघाती चिजलाई पारित नगरिदिनु हुन र त्यो सम्झौताले नेपाललाई पार्ने प्रभाव र भोलि आउने पिँढीलाई असर पर्ने हामीले मध्यनजर गर्नुपर्ने हो। यो मुलुकको हितमा छैन, यो राष्ट्रको हितमा छैन, देशको जुन हितमा छैन, जुन सिङ्गो जनताको हितमा छैन भने त्यस्तो अवस्थामा पारित गर्नु राज्यको अपमान छ र हो, उनले भनेका छन्। दर्शक ज्ञानेन्द्र साईको यो अभिव्यक्ति मन पराउने सबैजनाले भिडियोमा 1 लाइक गर्दै कमेन्टमा नो एमसिसी भनेर लेख्नुहोला।
त्यसैगरी अब अर्को समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधान र कानूनले तोकेको समयमै स्थानीय तहको निर्वाचन नभई सरकार विरुद्ध जनपरिचालन गर्ने चेतावनी दिएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधान र कानूनी व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनको मिति सरकारले घोषणा नगरे त्यसको रक्षाका लागि पनि आफूले सरकार विरुद्ध आन्दोलन गर्ने बताएका हुन्। पार्टी निकट पत्रकारहरूको संगठन प्रेस चौतारी नेपालको 24 औं स्थापना दिवसको अवसर बारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले श्रीमानहरूले बनाएको वर्तमान सरकारले संविधान र कानून उल्लङ्घन गर्ने दृढता गरिरहेको पनि आरोप लगाएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। गृहमन्त्री बालकृष्ण खाँडले तराईमा हावाहुरीका कारण मृत्यु भएका 3 जनाका परिवार र उच्च पहाडी तथा हिमाली जिल्लाका हिमपातका कारण प्रभावित नागरिकको उचित व्यवस्थापन एवं राहत उपलब्ध गराउन निर्देशन दिएका छन्। गृहमन्त्री खाँडले मन्त्रालयका विपद तथा द्वन्द व्यवस्थापन महासङ्घका प्रमुख सहसचिव प्रदीप कुमार कोइराला तथा तराईका 2 हिमाली क्षेत्रका 8 जिल्लामा जिल्लाका प्रमुख जिल्ला अधिकारी र 1 सहायक प्रमुख जिल्ला अधिकारीलाई हिमपात तथा हावाहुरीका कारण समस्यामा परेकालाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिएका हुन्। त्यसैगरी अब अर्को प्रसङ्ग। मोरङ र ललितपुरमा 3 जनाको हत्या प्रकरणमा जोडिएका 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। राजेन्द्र कुमार श्रेष्ठ, मोहन लिम्बु र शम्भु कुमार चौधरीको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठका अनुसार मोरङ रङ्गेरी 3 आमतोलाका 22 वर्षीय मोहम्मद शुभम र सुनसरी देवानगंज गाउँपालिका 6 जिरोगौवाका 18 वर्षीय मोहम्मद हकिम पक्राउ परेका हुन्। मोरङको खुबारीमा र ललितपुरको धापाखेलमा 3 जनाको हत्या गर्न मुख्य योजनाकारले 15 लाखमा डिल गरेको बुझिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। नेदरल्यान्डमा एचआइभीको नयाँ भेरिएन्ट भेटिएको छ। नयाँ भेरिएन्ट बिबी पुरानो भन्दा निकै तीव्र गतिमा फैलिने र शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई छिट्टै नोक्सान पुर्याउने भारतीय बेलायती संचार माध्यम डेली मेलले जनाएको छ। नेदरल्यान्डमा मात्रै 109 जनामा नयाँ भेरिएन्ट देखिएको छ। अक्सफोर्ड विश्वविद्यालयका शोधकर्ताले गरेको अध्ययनमा नेदरल्यान्डमा भेटिएको एचआइभीको नयाँ भेरिएन्ट निकै खतरनाक रहेको खबरमा उल्लेख गरिएको छ। संक्रमितको रगतमा भाइरसको मात्रा पहिलेभन्दा 3.5-5.5% धेरै रहेको पाइएको र रोग प्रतिरोधात्मक क्षमता निकै गुमाएको पाइएको छ। र उपचारपछि संक्रमितको अवस्थामा धेरै सुधार भइरहेको खबरमा उल्लेख गरिएको छ। त्यसैगरी अर्को समाचार। सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका 4 का वडाध्यक्ष साङ दुर्जे शेर्पाले चिनको अघोषित नाकाबन्दीका कारण सर्वसाधारण विचल्लीमा परेको बताएका छन्। नेपाल आजसँगको कुराकानीमा वडाध्यक्ष शेर्पाले तातोपानी भन्सार नाकासँग आश्रित भएर व्यवसाय सञ्चालन गर्न सर्वसाधारण बिल्लीबाट भएको बताएका छन्। शेर्पाका अनुसार चिनको नाकाबन्दीपछि ढुवानी क्षेत्रमा सेल ट्रान्सपोर्टको एकाधिकार छ, जसका कारण अन्य साना व्यवसायी बेरोजगार छन्। भोटेकोसी गाउँपालिकाका अधिकांश स्थानीय घरको 1 जनाको गाडी रहेको बताएका छन्। उनले यस क्षेत्रमा खेतीपाती नहुने भएकाले त्यसैको आम्दानीबाट परिवार पाल्दै आए पनि नाकाबन्दीपछि उनीहरूको रोजगारी मरेको शेर्पाले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। बिहिबारदेखि परेको अविरल वर्षाका कारण सिरहमा 15 करोड रुपियाँभन्दा बढीको काँचो इट्टा नष्ट भएको छ। साथै 5 करोडभन्दा बढीको पकाउन ठिक्क पारेको इट्टा पनि गलेको छ। इट्टा उद्योग व्यवसायी सङ्घ सिरहका अध्यक्ष तथा केन्द्रीय सदस्य विक्रम शाहका अनुसार बेमौसमी वर्षाले धेरै व्यवसाय मारमा परेका छन्। सिराहाका 50 भन्दा बढी इट्टा उद्योगमा तयारी अवस्थामा राखिएको 5 करोडभन्दा बढीका इट्टा पूर्ण रूपमा नष्ट भएको उनले बताए। उनले आफ्नै उद्योगमा मात्रै 45 लाखभन्दा बढी इट्टा गलेको बताएका छन्। त्यसैगरी भयो अर्को समाचार। हिन्दूको क्षेत्रमा 6.1 म्याग्निच्युडको भूकम्प आएको छ। हिन्दूको क्षेत्रको अफगानिस्तान र ताजिकिस्तान सीमामा केन्द्रबिन्दु भएर भूकम्प आएको अमेरिकी भूगर्भविदहरूले बताएका छन्। स्थानीय समयअनुसार शुक्रबार राति भूकम्प आएको हो। भूकम्पका बारेमा थप विवरण र त्यसले पारेको असर सम्बन्धी विवरण भने आउन बाँकी रहेको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। सगरमाथाको उच्च भागमा रहेको हिमनदी पग्लिने क्रम रहेको अध्ययनकर्ताहरूले बताएका छन्। अमेरिकाको मेइन विश्वविद्यालयले नेतृत्व गरेको शोधकर्ताहरूको टोलीले गरेको अध्ययन अनुसार पछिल्लो 25 वर्षमा साउथ कोल हिमनदीको 180 फिटभन्दा धेरै हिउँ घुमेको पाइएको बिबिसीले जनाएको छ। जलवायु परिवर्तनको कारण हिमनदी तीव्र गतिमा पक्रिरहेको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। 25,938 फिटको उचाइमा रहेको साउथ कोल हिमनदी बनेको बेलाभन्दा अहिले 80 गुणा बढी पातल लिएको अध्ययन टोलीको निष्कर्ष रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।